नमस्कार सबैजनालाई मेरो युट्युब च्यानल नेपकेम गुरुमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज मैले तपाईँहरूलाई इनअर्ग्यानिक केमिस्ट्री बिएससीको इनअर्ग्यानिक केमिस्ट्री कसरी एटेम्प्ट गर्ने, यदि तपाईँसँग निकै समय कम छ भनेदेखि तपाईँहरूले सबै पढेर त भ्याउनु पक्कै पनि भ्याउनुहुन्न, तपाईँलाई कुन आइडियाले पढ्नुभयो भने चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीको एकदमै राम्रोसित तपाईँहरूले प्रिपरेसन गर्न सक्नुहुन्छ र धेरै मार्क्स अटेम्प्ट गर्न सक्नुहुन्छ भनेर तपाईँलाई मैले आज केही आइडिया लिएर आएको छु। इनअर्ग्यानिक केमिस्ट्री भन्ने बित्तिकै तपाईँले बिएससी सेकेन्ड इयरको इनअर्ग्यानिक केमिस्ट्रीमा तपाईँले चारवटा युनिट देख्न सक्नुहुन्छ, युनिट 1, 2, 3, 4। र युनिट 1 को नाम छ प्युरिफिकेसन एन्ड रिफाइनिङ अफ मेटल्स, जसबाट एउटा मात्रै सर्ट आन्सर क्वेसन सोध्छ है। टोटल फुल मार्क्स इनअर्ग्यानिकको तपाईँलाई थाहै छ 33 मार्क्स हो। टोटल फुल मार्क्स 33 मार्क्स मध्ये चाहिँ कुन च्याप्टरबाट कति मार्क्सको सोध्ने गरिन्छ भनेर टेन्टेटिभ एउटा मैले तपाईँलाई मार्कको स्किम दिन खोजिरहेको छु। सुरुमा तपाईँले हेर्नुभयो भने आउट अफ 100 33 मार्क्सको इनअर्ग्यानिक केमिस्ट्री मध्ये 1 सर्ट आन्सर क्वेसनको 4 मार्क्स हुन्छ। त्यो चाहिँ फर्स्ट च्याप्टर जुन चाहिँ युनिट 1 प्युरिफिकेसन एन्ड रिफाइनिङ अफ मेटल, त्योबाट एउटा सर्ट आन्सर क्वेसन आउनु सोध्न सक्ने सोध्छ भनेदेखि त्यसको 4 मार्क्स आउने भयो। तर यो युनिट 2 जुन छ, युनिट 1 पछि युनिट 2 जुन चाहिँ एस ब्लक र पी ब्लक इलिमेन्टहरू र यसको इम्पोर्टेन्ट कम्पाउन्ड्सहरूको बारेमा जसमा पढ्नुपर्ने हुन्छ, एस एन्ड पी ब्लक इलिमेन्ट्सको बारेमा, त्यसबाट चाहिँ सबभन्दा बढी मार्क्सको क्वेसन सोध्ने गरिन्छ। त्यसमा चाहिँ 5 सर्ट आन्सर क्वेसन र 1 लङ आन्सर क्वेसन गरेर 20-29 मार्क्स सोध्न सकिन्छ। एउटा लङ आन्सर क्वेसन चाहिँ यो कि त डी ब्लक इलिमेन्टको कि एस एन्ड पी ब्लक इलिमेन्टबाट सोध्ने गरिन्छ। त्यसैले यो पी ब्लक इलिमेन्ट र एस ब्लक इलिमेन्टको तपाईँले युनिट 2 पढ्नुभयो भने चाहिँ त्यसबाट कि त 20-29 मार्क्समा तपाईँले एटेम्प्ट गर्न सक्नुहुन्छ। लङ आन्सर क्वेसन यसबाट सोध्यो भने पक्कै पनि 29 मार्क्स भयो भने, सर्ट आन्सर क्वेसन मात्रै सोध्यो भने चाहिँ 5 सर्ट आन्सर क्वेसन सोध्ने हुनाले 5x4 गएर 20 मार्क्स हो। त्यसैले सबभन्दा धेरै मार्क्स चाहिँ तपाईँले युनिट 2 पाउन सक्नुहुन्छ है त। र युनिट 3 तपाईँले यदि पढ्दै हुनुहुन्छ डी ब्लक इलिमेन्टको भनेदेखि युनिट 3 डी ब्लक इलिमेन्टमा चाहिँ 2 सर्ट आन्सर क्वेसन मात्रै सोधिन्छ यसबाट, तर यसबाट एउटा लङ आन्सर क्वेसन सोध्ने चाहिँ सम्भावना एकदमै बढी हुन्छ। यदि लङ आन्सर क्वेसन यो थर्ड युनिटबाट सोध्यो भने चाहिँ 17 मार्क्सको यसमा हुन्छ भनेदेखि, यदि सर्ट आन्सर क्वेसन मात्रै सोध्यो भने 8 मार्क्स, त्यसैले 17-17 मार्क्सको यसमा सोध्न सक्ने सम्भावना छ। त्यसै गरी युनिट 4 तपाईँले हेर्नुभयो भनेदेखि स्टक्स र प्रोपर्टिज बर्निङ एन्ड युजेस भन्ने जुन टपिक छ लास्ट च्याप्टर, त्यो लास्ट च्याप्टरबाट एउटा लङ आन्सर क्वेसन र एउटा सर्ट आन्सर क्वेसन आउने हुन्छ, जो भनेको 13 मार्क्स। 9 मार्क्सको लङ आन्सर क्वेसन र 4 मार्क्सको सर्ट आन्सर क्वेसन गरेर 13 मार्क्सको, र टोटल मार्क्स तपाईँले हेर्नुहुन्छ भने 54 मार्क्सको तपाईँहरूले टोटल क्वेसन देख्न सक्नुहुन्छ इनअर्ग्यानिक केमिस्ट्रीमा। इनअर्ग्यानिक केमिस्ट्रीमा कम्प्रिहेन्सिभ क्वेसन अथवा लङ आन्सर क्वेसन चाहिँ अरमा आउँछ, 2 आउँछ, एउटा मात्रै गर्नुपर्ने हुन्छ। तपाईँहरूले पक्कै पनि तपाईँहरूलाई फर्स्ट इयरको क्वेसन प्याटर्न थाहा नै होला, एउटा लङ आन्सर क्वेसन गर्नुपर्ने हुन्छ तर 2 आउँछ। त्यसैले त्यस्तै गरी सर्ट आन्सर क्वेसनमा हेर्नुहुन्छ भनेदेखि तपाईँले 9 आउँछ र त्यसमा 6 मात्रै तपाईँले गर्नुपर्ने हुन्छ। त्यसैले टोटल मार्क्स तपाईँले 54 आउँछ र तपाईँले एटेम्प्ट गर्नुपर्ने, तपाईँले गर्नुपर्ने भनेको चाहिँ खालि 33 मार्क्सको मात्रै हो। सो आउट अफ 54 तपाईँले 33 मार्क्सको मात्रै गर्नुपर्ने हुन्छ, अरू चाहिँ तपाईँले छोड्न पाउनुहुन्छ। यसरी तपाईँले इनअर्ग्यानिक केमिस्ट्री पढ्दै हुनुहुन्छ, बिएससी सेकेन्ड इयरको केमिस्ट्रीको एक्जाम दिँदै हुनुहुन्छ र तपाईँले इनअर्ग्यानिक केमिस्ट्री तयारीमा हुनुहुन्छ भनेदेखि तपाईँले पक्कै पनि यो मार्किङ स्किम बुझ्नुभयो भने मात्रै तपाईँले मार्क ल्याउन सक्नुहुन्छ राम्रो मार्क्स। फेरि मैले तपाईँलाई फोकस गरौँ, यो फर्स्ट च्याप्टरबाट सर्ट आन्सर क्वेसन मात्रै सोधिने हुन्छ र युनिट 2 तपाईँले हेर्नुहुन्छ भनेदेखि धेरैवटा सर्ट आन्सर क्वेसन, 5 सर्ट आन्सर क्वेसन र एउटा लङ आन्सर क्वेसन भनेपछि, तपाईँले यदि युनिट 2 राम्रोसित तयारी गर्नुभयो भने, एसएनपी ब्लक इलिमेन्ट राम्रोसित तयारी गर्नुभयो भने झन्डै तपाईँले 20-29 मार्क्स त्यसबाट ल्याउन सक्नुहुन्छ। र डी ब्लक इलिमेन्ट मात्रै पढ्नुहुन्छ भने तपाईँले 1-17 मार्क्स ल्याउन सक्नुहुन्छ। त्यसै गरी युनिट 4 पढ्नुहुन्छ भनेदेखि स्ट्रक्चर प्रोपर्टी एन्ड बर्निङ, जसमा चाहिँ एउटा लङ आन्सर क्वेसन एउटा सर्ट आन्सर क्वेसन गरेर 13 मार्क्स, यसरी तपाईँहरूले मार्क्स डिस्ट्रिब्युसन छ। र तपाईँहरूले कुन च्याप्टर पढ्दाखेरि चाहिँ कसरी धेरै नम्बर ल्याउने भन्ने कुरा पक्कै पनि तपाईँहरूले यसबाट बुझ्न सक्नुहुन्छ। सो बिफोर प्रिपरेसन अफ इनअर्ग्यानिक केमिस्ट्री, बिएससी सेकेन्ड इयरको इनअर्ग्यानिक केमिस्ट्रीको तयारी गर्नुभन्दा अगाडि पक्कै पनि तपाईँले यो मार्किङ स्किम ध्यान दिनुहोला, यो मार्किङ स्किम अनुसारको तपाईँले पढ्नुहोला। आज मैले तपाईँहरूलाई यो हरेक युनिटमा कुन कुन टपिकहरू तपाईँले हेर्नुपर्छ, कुन कुन टपिकहरू चाहिँ इम्पोर्टेन्ट छ, त्यो टपिक तपाईँले पढ्नुभयो कि भएन भनेर त्यसमा अलिकति म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। पक्कै पनि तपाईँले एक्जामको अगाडि यसरी पढ्नुभयो भने चाहिँ पक्कै पनि तपाईँले धेरै मार्क्स ल्याउन सक्नुहुन्छ। सबै कुरा पढेर नलेज त ल्याउन सकिन्छ, तर एक्जामको लागि भने तपाईँले एकदम टेक्निकल्ली पढ्नुपर्ने हुन्छ है त। सो लेट्स गो अन युनिट 1, हामी युनिट 1 सुरु गरौँ। युनिट 1 कुन कुन टपिकहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर, युनिट 1 भन्ने बित्तिकै तपाईँले इनअर्ग्यानिक केमिस्ट्रीको युनिट 1 प्युरिफिकेसन एन्ड रिफाइनिङ अफ मेटल्स छ होइन, प्युरिफिकेसन एन्ड रिफाइनिङ अफ मेटल्स, मेटललाई कसरी प्युरिफाई गर्न सकिन्छ र मेटलहरूलाई कसरी रिफाइन गर्ने,
मेटलको एक्सट्र्याक्सन पश्चात कुनै पनि मेटल त प्योर हुँदैन, त्यो ओरबाट एक्सट्र्याक्सन गर्दाखेरि त्यो ओरबाट आएको मेटललाई कसरी प्योर गर्न सकिन्छ, कसरी रिफाइनिङ गर्न सकिन्छ भन्ने प्रोसेसको बारेमा तपाईँले युनिट वानमा पढ्नुपर्छ। योभन्दा अगाडि मैले तपाईँलाई भनिहालेँ, यसबाट एउटा वान सर्ट एन्सर क्वेसन आउन सोध्न सकिन्छ। र यो च्याप्टर तयारी गर्दाखेरि तपाईँले एकदमै सर्टमा आफूले नोट बनाउनु होला, यसको इन्ट्रोडक्सन मात्रै, यो जुन टपिक दिन्छ त्यो टपिकको छोटो इन्ट्रोडक्सन र त्यसको एप्लिकेसन, जस्तो कुन मेटल चाहिँ त्यसबाट प्युरिफाई गरिन्छ भनेर तपाईँले जान्नुपर्ने हुन्छ। ओके, यसमा तपाईँले पढ्नुपर्ने भनेको आयन एक्सचेन्ज क्रोमेटोग्राफी, आयन एक्सचेन्ज क्रोमेटोग्राफीको बारेमा तपाईँले पढ्नुपर्छ। यसमा आयन एक्सचेन्ज क्रोमेटोग्राफी भनेको के हो र यसलाई कुन मेटललाई यसरी प्युरिफाई गरिन्छ आयन एक्सचेन्ज क्रोमेटोग्राफीबाट, आयन एक्सचेन्ज रेजिनहरू के हो यसको बारेमा छोटोमा तपाईँले जान्नुपर्ने हुन्छ। त्यसै गरी सल्भेन्ट एक्सट्र्याक्सन मेथड छ अर्को, सल्भेन्ट एक्सट्र्याक्सन मेथड कुन मेटलको लागि प्रयोग गरिन्छ र यो मेथड के हो भनेर। त्यसै गरी ऑक्सिडेटिव रिफाइनिङ भन्ने टपिक छ अर्को, जोन रिफाइनिङ एन्ड अर्को पार्टिङ प्रोसेस। यो सबै प्रोसेसहरू चाहिँ मेटललाई कसरी प्युरिफाई गर्ने भन्ने कुरा हो। अर्को चाहिँ मोन्स प्रोसेस है त। सो साथीहरू, तपाईँहरूले यदि फर्स्ट युनिटको तयारी गर्दै हुनुहुन्छ भनेदेखि, एक्जामको लागि तपाईँहरूले इनअर्ग्यानिक केमिस्ट्रीको तयारी गर्दै हुनुहुन्छ र युनिट वानको लागि तयारी गर्दै हुनुहुन्छ भनेदेखि पक्कै पनि तपाईँले यो टपिकहरू सुन्नुपर्ने हुन्छ। जुन जुन मैले टपिकहरू तपाईँलाई भने, आयन एक्सचेन्ज क्रोमेटोग्राफी, सल्भेन्ट एक्सट्र्याक्सन, अक्सिडेटिव रिफाइनिङ, जोन रिफाइनिङ, पार्टिङ प्रोसेस र मोन प्रोसेस, यसबाट चाहिँ तपाईँले यो सबै मिलाएर एउटा सर्ट एन्सर क्वेसन आउने हुनाले तपाईँले यसलाई त्यही अनुसारको तयारी गर्नु होला। यसको खालि सर्ट इन्ट्रोडक्सन, यो प्रोसेस भनेको के हो र यसलाई कुन मेथडको लागि यो प्रयोग गरिन्छ भनेर तपाईँले तयारी गर्नु पऱ्यो। र यसको लागि तपाईँलाई मैले अगाडि नै एउटा लामो एउटा भिडियो, एउटा प्युरिफिकेसन एन्ड रिफाइनिङ अफ मेटल्स भनेर तपाईँले देख्न सक्नुहुन्छ। त्यो प्लेलिस्टमा गएर तपाईँले बिएससी सेकेन्ड इयरको हेर्न सक्नुहुन्छ। त्यसबाट तपाईँले तयारी गर्नुभयो भने काफी यसबाट तपाईँले एउटा सर्ट एन्सर क्वेसन एटेम्प्ट गर्न सक्नुहुन्छ। त्यो भिडियो हेर्नुभयो भने त्यसमा पुरै त्यसको बारेमा छलफल गरेको छ। पक्कै पनि तपाईँले यसलाई तयारी गर्नुहुन्छ होला युनिट वानको है त। सो युनिट वान तपाईँले तयारी गर्नुहोस् साथीहरू, छिटै एउटा भिडियो तपाईँले हेर्नुहोस् प्लेलिस्टमा गएर, बिएससी सेकेन्ड इयरको प्युरिफिकेसन एन्ड रिफाइनिङ अफ मेटल भन्ने भिडियो। त्यसबाट तपाईँहरूले जुन जुन कुराहरू तपाईँले त्यसमा पाउनुहुन्छ त्यो काफी तपाईँलाई एउटा सर्ट एन्सर क्वेसनको लागि पुरा हुन्छ। त्यो तपाईँले तयारी गर्न सक्नुहुन्छ है त। यो त भयो युनिट वान। अब म युनिट टूमा जाँदैछु। युनिट टू तपाईँलाई मैले अगाडि पनि भनिहालेँ, एसएनपी ब्लक इलिमेन्ट हो यो, एसएनपी ब्लक इलिमेन्ट है त। यो एसएनपी ब्लक इलिमेन्ट्समा कस्तो कस्तो कुराहरू तपाईँले तयारी गर्नुपर्छ र के कुराहरूलाई तपाईँले फोकस गर्ने भनेर मैले तपाईँलाई यहाँनिर टपिक वाइज एक्सप्लेन गर्न खोजिरहेको छु। किनभनेदेखि यो एसएनपी ब्लक इलिमेन्टको जुन टपिक छ त्यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ, धेरै मार्क्सको पनि सोधिन्छ। त्यसैले तपाईँले यसलाई कसरी तयारी गर्ने, ओके, सबभन्दा पहिला हामी जाउँ यो यसको तपाईँले तयारी गर्दाखेरि। पक्कै पनि युनिट वानको भयो र युनिट टूमा तपाईँले हेर्दाखेरि यसमा अल्काली मेटल, सबभन्दा पहिला हामीले अल्काली मेटलको बारेमा तयारी गर्नुपर्ने हुन्छ। आइए फर्स्ट ग्रुप ए हो, जसलाई हामीले अल्काली मेटल्स भन्छौँ। तपाईँलाई अल्काली मेटलको बारेमा थाहै होला, सोडियम, लिथियम, सोडियम, पोटासियम, रुबिडियम, यिनीहरूलाई अल्काली मेटल्स भन्छौँ। यो अल्काली मेटलमा तपाईँले कुन कुन कुराहरू तयारी गर्नुपर्छ, तपाईँले पक्कै पनि तयारी गरिराख्नु भएको छ भने, सोल्युबिलिटी इन एमोनिया, होइन, एमोनियामा कस्तो सोल्युबिलिटी छ त, सोल्युबिलिटी इन एमोनिया भन्ने टपिक तपाईँले तयारी गर्नुपर्ने हुन्छ। एमोनियामा अल्काली मेटल्सहरू कसरी सोल्युबल हुन्छ, त्यो त्यसमा तपाईँले सल्भेटेड इलेक्ट्रोनको बारेमा पनि यसमा तपाईँले पढ्नुहुन्छ, सल्भेटेड इलेक्ट्रोन। र यो जुन सोडियम मेटल लगायत जुन अल्काली मेटलहरू छ त्यसलाई अमोनियामा सोल्युसन बनाइसकेपछि ब्लु कलरको जुन सोल्युसन आउँछ त्यो के हो र कसरी बन्छ यो भन्ने कुरा तपाईँले, सोल्युबिलिटी इन अमोनिया तपाईँले सबभन्दा फर्स्टमा पढ्नुपर्छ भने। अब हाइड्रेसन इनर्जी कस्तो हुन्छ त, यो अल्काली मेटल्सहरूको लागि आयन्सहरूलाई चाहिँ वाटरले वरिपरि घेर्दाखेरि हाइड्रेसन इनर्जी कति रिलिज हुन्छ, कसको हाइड्रेसन इनर्जी बढी कसको कम भन्ने कुरा अर्को तपाईँले पढ्नुपर्छ भनेदेखि। अर्कोमा तपाईँले मोबिलिटी अफ आयन्स, होइन, यो आयन्सहरूको मोबिलिटी कस्तो हुन्छ, कुन आयनको मोबिलिटी कति, किनभने तपाईँलाई थाहा छ आयनको मोबिलिटीले कन्डक्टेन्सलाई असर गर्छ। त्यसैले सोडियम आयन, पोटासियम आयन, रुबिडियम आयन जुन अल्काली मेटलको आयनहरू छ त्यसको मोबिलिटी कस्तो हुन्छ, कसको बढी हुन्छ कसको कम हुन्छ भनेर तपाईँले यसको मोबिलिटी अफ आयन्सको कम्पेरिजन पनि पढ्नु होला। त्यसै गरी क्राउन एन्ड क्रिप्ट इथर भनेर तपाईँले पढ्नुपर्छ यसमा, क्राउन एन्ड क्रिप्ट इथर। पक्कै पनि तपाईँले यसको बारेमा तयारी गर्नु होला, क्राउन एन्ड क्रिप्ट इथरको बारेमा। र त्यसपछि अल्काइल लिथियम, लिथियमको अर्ग्यानिक कम्पाउन्ड, अर्ग्यानोमेटालिक कम्पाउन्ड अन्तर्गत अल्काइल पार्टले चाहिँ कसरी लिथियमसँग बोन्ड बनाउँछ,
अर्गानोमेटालिक कम्पाउन्ड अन्तर्गत अल्का लिथियम कम्पाउन्डको बारेमा पनि यो के हो र कसरी बनाउँछ र यसको युजफुलनेस के छ भन्ने कुरा तपाईँले ध्यान दिनुहोला है त. त्यस्तै गरी यो बायोलोजिकल इम्पोर्टेन्स अफ सोडियम आयन एन्ड पोटासियम आयन त पनि तपाईँहरूले तयारी गर्न सक्नुहुन्छ, तर मुख्यतया यी कुराहरूलाई तपाईँले फोकस गर्नुपर्ने हुन्छ. सो तपाईँले अल्काली मेटल यदि तपाईँले पढ्दै हुनुहुन्छ भनेदेखि तपाईँले यो कुराहरू पढ्नुहोस् र यसमा एकदमै छोड्नु नहुने एकदमै मोस्ट टाइम रिपिट भएको क्वेसन एउटा छ जसलाई हामीले डायगोनल रिलेसनसिप भन्छौँ. डायगोनल रिलेसनसिप के हो त? यो डायगोनल रिलेसनसिप भनेको एकदमै धेरैचोटि सोधिसक्यो है, त्यो कम्तीमा नट लेस देन 4, 5, 7, 5, 6 टाइम्स सोधिसक्यो डायगोनल रिलेसनसिप. लिथियमको कसरी प्रोपर्टी चाहिँ म्याग्नेसियमसँग मिल्न जान्छ त, लिथियमको प्रोपर्टी र म्याग्नेसियम प्रोपर्टी डायगोनलले कसरी मिल्न जान्छ यिनीहरू एकअर्कामा? लिथियम त तपाईँलाई थाहै छ अल्काली मेटल भयो, यो फर्स्ट पिरियडको भयो, सेकेन्ड पिरियडको भयो भने फर्स्ट सेकेन्ड पिरियडको यो भयो, थर्ड पिरियडको यो भयो भने यिनीहरूको कसरी प्रोपर्टिजहरू मिल्न जान्छ, डायगोनलले कसरी मिल्छ भन्ने कुरा डायगोनल रिलेसनसिपमा हामी हेर्छौँ. त्यसैले यदि तपाईँले अल्काली मेटल्सको यो कुराहरू पढ्नुभयो, सोल्युबिलिटी, हाइड्रोजन एनर्जी, मोबिलिटी अफ आयन्स, क्राउन एन्ड क्रिप्ट इथर, अल्काली लिथियमको कुरा र डायगोनल रिलेसनसिप पढ्नुभयो भने चाहिँ पक्कै पनि तपाईँले ग्रुप फर्स्ट ए अथवा अल्काली मेटल्सको तपाईँले एकदमै तयारी गरेको हुन्छ. अब म तपाईँले सेकेन्ड ए ग्रुप सेकेन्ड एको अल्कालाइन अर्थ मेटल भन्छौँ नि हामीले, होइन, अल्कालाइन अर्थ मेटल तपाईँलाई थाहै छ यसमा बेरिलियम लगायत म्याग्नेसियम क्याल्सियम पर्छ, यसको कसरी तयारी गर्ने भनेर म तपाईँहरूलाई फोकस गर्छु. साथीहरू यसमा सबभन्दा फर्स्टमा तपाईँले ग्रिगनार्ड रिएजिन भनेको के हो भनेर पढ्नु पऱ्यो. ग्रिगनार्ड रिएजिनको बारेमा तपाईँले कसरी बनाउने, यसको एप्लिकेसन के हो भनेर तपाईँले अलिकति पढ्नुपर्छ. यो अर्ग्यानिक केमिस्ट्री हो भने तपाईँले पढ्नुहुन्छ, निकै सजिलो कुरा हो. म्याग्नेसियम भएको हुनाले यो ग्रुप टु अल्कालाइन अर्थ मेटलमा परेको हो. सो ग्रिगनार्ड रिएजिन के हो, कसरी बनाउने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ यसमा. अर्को बायोलोजिकल रोल अफ क्याल्सियम आयन एन्ड म्याग्नेसियम आयन. क्याल्सियम आयन र म्याग्नेसियम आयनले बायोलोजिकल कस्तो रोल दिन्छ, हाम्रो शरीरमा कस्तो रोल प्ले गर्छ क्याल्सियम आयन र म्याग्नेसियम आयनले भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट छ. अर्को एनोमेलस बिहेभियर अफ बेरिलियम. बेरिलियमले कसरी एनोमेलस प्रोपर्टी देखाउँछ, कसरी युनिक प्रोपर्टी देखाउँछ अरूभन्दा म्याग्नेसियम क्याल्सियम भन्दा, बेरिलियमले त्यो ग्रुपमा कसरी एनोमेलस प्रोपर्टी देखाउँछ भन्ने कुरा तपाईँले पढ्नुपर्ने हुन्छ भने, अर्को क्याल्सियम हाइड्राइडको बारेमा पनि तपाईँले पढ्नुपर्ने हुन्छ जसलाई हाइड्रोलिथ भन्छ, हाइड्रोलिथ. सो यति कुराहरू, यति चारवटा कुराहरू तपाईँले अल्कालाइन अर्थ मेटलमा पढ्न नछुटाउनु होला. यति अल्काली मेटलको पढ्नुभयो र यति अल्कालाइन अर्थ मेटलको पढ्नुभयो भने पक्कै पनि तपाईँको एउटा सर्ट एन्सर क्वेसन भने यसबाट पक्कै पनि आउँछ है, त तपाईँले यसबाट पक्कै पनि तपाईँले ध्यान दिनुहोला. सो साथीहरू, पहिलो युनिटबाट तपाईँलाई मैले एउटा सर्ट एन्सर क्वेसन स्योर गराएको थिएँ भनेदेखि, अब युनिट टूबाट तपाईँलाई मैले अर्को सर्ट एन्सर क्वेसन चाहिँ स्योर गराउँदैछु. यदि तपाईँले यी टपिकहरू राम्रोसित ध्यान दिएर पढ्नुभयो भने पक्कै पनि तपाईँहरूले अर्को सर्ट एन्सर क्वेसन चाहिँ त्यसबाट पाउन सक्नुहुन्छ. पक्कै पनि यो एस ब्लक एलिमेन्ट हो साथीहरू. एस ब्लक एलिमेन्ट भन्नाले तपाईँले फर्स्ट इयर ग्रुप सेकेन्ड इयरलाई हामी एस ब्लक एलिमेन्ट भन्छौँ. एस ब्लक एलिमेन्ट, सो एस ब्लक एलिमेन्टमा जुन फर्स्ट ए र सेकेन्ड ए पर्छ, अल्काली मेटल र अल्कालाइन अर्थ मेटल, त्यसबाट यी कुराहरू तपाईँले तयारी गर्नुहोला. मैले अगाडि नै भिडियो अपलोड गरिसकेको छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ. सम इम्पोर्टेन्ट क्वेसन्स एन्ड आन्सर इन एस ब्लक एलिमेन्ट भएर तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ र कतिपय कुरा छुटेको छ भनेदेखि तपाईँले आफैले पनि तयारी गर्न सक्नुहुन्छ, त्यो खोजेर पढ्नुहोला. यदि तपाईँले यी टपिकहरू तपाईँलाई आउँदैन भनेदेखि तपाईँले यो च्याप्टर तयारी गर्न बेकारै छ, तपाईँले यी च्याप्टरहरूलाई फोकस गरेर पढ्नुहोला. किनभने जुन एक्जाममा धेरै सोध्न सकिन्छ, जुन टपिकहरू एकदमै हाइलाइटेड छ एक्जामको लागि, त्यो तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ है त. यो मैले तपाईँलाई एस ब्लक एलिमेन्टको कुरा गरेँ. अब म यसमै युनिट टूमै तपाईँलाई पी ब्लक एलिमेन्टको कुरा गर्दैछु. पी ब्लक एलिमेन्ट भन्नाले ग्रुप थर्ड एदेखि सुरु हुन्छ, तपाईँलाई म यहाँनिर एक्सप्लेन गर्न चाहन्छु. सो लेट अस सी, अब हामीले अल्कालाइन अर्थ मेटल पछि एस ब्लक एलिमेन्ट पश्चात चाहिँ हामीले पी ब्लक एलिमेन्टतिर हामी जाउँ. सो लेट अस सी हामीले पी ब्लक एलिमेन्टमा कसरी तयारी गर्ने है त. सो थर्डमा हामी जाउँ. अब थर्डमा हाम्रो पी ब्लक एलिमेन्टतिर हामी जाँदाखेरि पी ब्लक एलिमेन्ट, सो पी ब्लक एलिमेन्टमा हाम्रो ग्रुप थर्ड ए फर्स्टमा आउँछ. थर्ड ए भन्नाले तपाईँलाई थाहै छ एल्मोनियम लगायत धेरै कुराहरू पर्छ. यसमा सबभन्दा फर्स्टमा तपाईँले एकदमै तपाईँले ध्यान दिएर पढ्नुपर्ने भनेको प्रिन्सिपल अफ एक्सट्राक्सन अफ एल्मोनियम है त. एल्मोनियमलाई कसरी तपाईँले एक्सट्र्याक्सन गर्नुहुन्छ, एल्मोनियम मेटललाई तपाईँले कसरी एक्सट्र्याक्सन गर्ने, यसको प्रिन्सिपल के हो, कसरी एल्मोनियमलाई एक्सट्र्याक्ट गर्न सकिन्छ भन्ने कुरा तपाईँले फर्स्टमा पढ्नुपर्ने हुन्छ, यसलाई तपाईँले छोड्नु भएन. अर्को इनर्ट पेयर इफेक्ट भन्ने जुन टपिक छ, इनर्ट पेयर इफेक्ट भनेको के हो र यसको एप्लिकेसनहरू के हो भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ. जस्तो वाट इज, होइन, वाट इज इनर्ट पेयर इफेक्ट, यसको रिजन के हो, इनर्ट पेयर इफेक्टको रिजन के हो, यसको एप्लिकेसनहरू के हो. जस्तै हामीले हेर्ने हो भने थ्यालियम जुन छ,
यो थर्ड ईमा जुन थ्यालियम छ हैन टीएल भन्नु हामीले थ्यालियम थ्यालियम एकदम हायर ठुलो एकदम एलिमेन्ट हो ठुलो साइजको एलिमेन्ट हो तर यसको अक्सिडेसन नम्बर चाहिँ 1 हुन्छ अक्सिडेसन नम्बर चाहिँ लोअर अक्सिडेसन नम्बर हुन्छ किन भनेर यो ग्रुपमा तपाईँहरूलाई यो इनर्ट पेयर इफेक्टको एप्लिकेसन आउन सक्छ सो हायर हायर इलिमेन्टहरूको त झन् लोअर अक्सिडेसन स्टेट किन हुन्छ त जस्तो थ्यालियम जस्तो इलिमेन्टहरूको चाहिँ झन् लोअर अक्सिडेसन स्टेटमा हुने किन हुन्छ जस्तै अरू इक्जाम्पलहरूमा थ्यालियमको 3+ भन्दा चाहिँ इज लेस स्टेबल देन थ्यालियमको +1 थ्यालियमको +1 अक्सिडेसन स्टेटभन्दा +3 किन लेस स्टेबल हुन्छ भन्ने कुरा पनि इनर्ट पेयर इफेक्टबाटै तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँले यो थ्यालियम ट्राइक्लोराइड इज लेस स्टेबल देन थ्यालियम मोनोक्लोराइड यो कुरा पनि तपाईँले त्यो इनर्ट पेयर इफेक्टबाटै एक्सप्लेन गर्न सक्नुहुन्छ त्यसैले यो इनर्ट पेयर इफेक्ट भनेको के हो इनर्ट पेयर इफेक्ट वास्तवमा यो इनर्ट पेयर इफेक्ट चाहिँ हाम्रो थर्ड फोर र फाइभ ग्रुपमा तपाईँले देख्न सक्नुहुन्छ यो इनर्ट पेयर इफेक्ट के हो भनेर तपाईँले पक्कै पनि ध्यान दिनु होला इनर्ट पेयर इफेक्टको बारेमा तपाईँले पक्कै पनि आउनुपर्छ यदि तपाईँलाई इनर्ट पेयर इफेक्टको बारेमा आएको छैन भनेदेखि तपाईँले ग्रुप थर्ड फोर र फाइभ पढेको बेकार हुन्छ किनभनेदेखि तपाईँलाई इनर्ट पेयर इफेक्टको यसको कारण र यसको किन हुन्छ यो भनेर तपाईँलाई पक्कै पनि तयारी गर्नुपर्ने हुन्छ है त ओके यसै गरी अब तपाईँलाई मैले यो थर्ड एकै कन्टिन्यू गराउँदैछु थर्ड एमा तपाईँले अर्को टपिकमा जान्नुपर्ने भनेको बोरोन ट्राइक्लोराइडमा पिपाई ब्याकबोन हुन्छ पिपाई ब्याकबोन यो के हो त ब्याकबोन्डिङ भनेको के हो पिपाई ब्याकबोन भनेको के हो र यसको असर के हो भनेर तपाईँले बोरोन ट्राइक्लोराइडमा पनि यो कुरा जान्नुपर्ने हुन्छ है त पक्कै पनि तपाईँले तयारी गर्दै हुनुहुन्छ होला यो टपिकले तपाईँले विशेष गरी ध्यान दिनुहोला तपाईँले फर्स्टमा यही टपिकहरूलाई आन्सर खोजेर पढ्नुभयो भने एक्जाममा आउने सम्भावना बढी हुन्छ त्यसै गरी अब तपाईँले यही टपिकमा हेर्ने भने डाइबोरिन तपाईँलाई थाहै होला डाइबोरिन B2H6 यो B2H6मा एउटा एकदमै स्पेसल बोन्ड हुन्छ 2 इलेक्ट्रोन 3 सेन्टर बोन्ड होइन 2 इलेक्ट्रोन 3 सेन्टर बोन्ड अथवा बनाना बोन्ड पनि भन्छौँ हामीहरूलाई बनाना बोन्ड यसको बारेमा तपाईँहरूले जान्नुपर्ने हुन्छ के हो त यो डाइबोरिनमा कसरी 2 इलेक्ट्रोन 3 सेन्टर बोन्ड हुन्छ यसलाई बनाना बोन्ड पनि भन्छ यो कसरी चाहिँ यो यसलाई बनाउनेको के हो त यो 2 इलेक्ट्रोन 3 सेन्टर बोन्ड भनेको भनेर तपाईँले यसमा तयारी गर्नुपर्ने हुन्छ है त मैले जुन जुन टपिकहरू तपाईँलाई भनेको छु साथीहरू त्यो टपिकहरू तपाईँले पहिला ट्राई गर्नुहोला पक्कै पनि यो टपिकहरू एकदमै धेरै इम्पोर्टेन्ट छ र अर्को एल्मुनियमको जुन ट्राई इथाइल कम्पाउन्ड छ TICL को जो तपाईँले जिग्लर नाटा क्याटलिस्टमा देख्न सक्नुहुन्छ के हो त यो ट्राई अल्काइल एल्मुनियम कम्पाउन्ड कसरी इम्पोर्टेन्ट छ भन्ने कुरा जिग्लर नाटा क्याटलिस्टबाट तपाईँले देख्न सक्नुहुन्छ यसको बारेमा पनि पढ्नुहोला ट्राई इथाइल एल्मुनियमको बारेमा त्यस्तै गरी एलुम भनेको के हो भन्ने कुरा पढ्नुहोला एलुम भनेको क्रोम एलुम के हो होइन एलुम त धेरै प्रकारको हुन्छ क्रोम एलुम पोटास एलुम होइन एलुम भनेको वास्तवमा के हो भन्ने कुरा तपाईँले यसको फर्मुलाको बारेमा पढ्दै पनि पढ्नुहोला एलुमको बारेमा र अर्को बोरेक्सको फर्मुला पढ्नुहोला है त बोरेक्सको फर्मुला तपाईँहरूले पक्कै पनि तयारी गर्नुहोला बोरेक्सको फर्मुला चाहिँ Na2B4O7 बोरेक्स भनेको तपाईँलाई थाहै छ Na2B4O7.10 water यसको यसको प्रिपरेसन मेथड र यसको युजहरू पढ्नुहोला सो यति कुराहरू तपाईँले पढ्नुभयो भने पक्कै पनि ग्रुप थर्ड ए यसमा सिद्धिन्छ एल्मुनियम ग्रुपको भनौँ त्यो चाहिँ ग्रुप सिद्धिन्छ अथवा बोरोन ग्रुपको भनौँ हामीले सो यसबाट एउटा सर्ट एन्सर क्वेसन चाहिँ पक्कै पनि तपाईँहरूले आउन सक्छ यो सर्ट एन्सर क्वेसन एउटा तयारी गर्नुहुन्छ त्यसैले यो चाहिँ तेस्रो सर्ट एन्सर क्वेसन भयो है त तपाईँलाई मैले जुन जुन टपिकहरू अहिले मेन्सन गरेँ त्यो टपिकहरू तपाईँले पढ्नुभयो भने त्यसबाट एकदमै हाई प्रोबेबल छ कि त्यसबाट एउटा सर्ट एन्सर क्वेसन आउने सो लेट अस सी नाउ अन ग्रुप फोरमा जाउँ हामी ग्रुप फोरमा अलिकति डिस्कसन गरौँ ग्रुप फोरमा कुन कुन कुराहरू आउँछ भनेर ग्रुप फोरमा हामी हेरौँ है त ग्रुप फोर भने बित्तिकै तपाईँलाई थाहा छ कार्बन सिलिकोन यिनीहरू पर्छ ग्रुप फोर ए सो ग्रुप फोर एमा कार्बन फ्यामिली भनौँ यसलाई होइन कार्बन एन्ड सिलिकन भएको हुनाले कार्बन फ्यामिली भनौँ ओके यो ग्रुप फोरमा तपाईँले सबभन्दा फर्स्टमा पढ्नुपर्ने भने चाहिँ कार्बन क्लस्टर कम्पाउन्ड जसलाई हामीले फ्लोरिन पनि भन्छौँ यसमा तपाईँले एकदमै एक्जाम्पल चाहिँ फ्लोरिनको बारेमा जान्नुपर्छ यसलाई यसको सबै कुराहरू यसको सर्ट नोट भनौँ न होइन यो के हो यसलाई कसरी बनाउने यसको युज के हो भनेर तपाईँले सबभन्दा फर्स्टमा फ्लोरिनको बारेमा पढ्नु होला त्यस्तै गरी कार्बोनाइल ग्रुप कार्बन मोनोअक्साइडको बारेमा पढ्नु होला सिओको यसको बोन्डिङ कस्तो हुन्छ के हुन्छ भनेर अनि अर्को तपाईँले यसमा पढ्नुपर्ने भनेको चाहिँ ब्याक बोन्डिङ भनेको के हो
ब्याक बोन्डिङ भनेको के हो र ब्याक बोन्डिङ यो निकेल टेट्राकार्बोनाइलमा यो ब्याक बोन्डिङ चाहिँ तपाईँले देखाउनुहोस् भनेर पनि तपाईँलाई आउन सक्छ ब्याक बोन्डिङको बारेमा. निकेल कार्बोनाइल निकेल टेट्राकार्बोनाइल भन्ने जुन कम्पाउन्ड छ यसको स्ट्रक्चर बनाएर ब्याक बोन्डिङ यसमा देखाउनुहोस् भनेर त्यसमा आउन सक्छ तपाईँहरूलाई. अर्को यस्तै गरेर तपाईँहरूलाई अर्को यसमा आउन सक्ने भनेको चाहिँ सिलिकन टेट्राक्लोराइड चाहिँ इज हाइड्रोलाइज फास्टर यसको एकदमै छिटो फास्टर हाइड्रोलाइज हुन्छ बट सिसिएलको इज नट. सिसिएलको भन्दा चाहिँ सिलिकन टेट्राक्लोराइड चाहिँ एकदमै छिटो हाइड्रोलाइज हुन्छ किन भनेर तपाईँलाई आउन सक्छ. त्यसै गरी अर्को तपाईँहरूले यसमा जान्नुपर्ने भनेको चाहिँ पिपाई डिपाई बोन्डिङको बारेमा तपाईँले जान्नुपर्ने हुन्छ. पिपाई डिपाई बोन्डिङ यसलाई हामीले कहाँनिर देख्छौँ भन्दाखेरि यदि तपाईँले नाइट्रोजनसँग चाहिँ नाइट्रोजनसँग ट्राइमिथाइल कम्पाउन्ड ल्याउनु भयो भने यसको सेप चाहिँ तपाईँले पिरामिडल पाउनुहुन्छ होइन. यसको सेप चाहिँ पिरामिडल पाउनुहुन्छ तर यही नाइट्रोजनसँग तपाईँले कार्बनको कम्पाउन्ड नभएर यदि सिलिकनको हाइड्राइड सिलिकन हाइड्राइडको ट्राई कम्पाउन्ड ल्याउनु भयो भने चाहिँ यो चाहिँ हाम्रो पिरामिडल नभएर ट्राइगोनल प्लानर हुन्छ. ट्राइगोनल प्लानर हुन्छ किनभनेदेखि यहाँनिर पिपाई डिपाई बोन्डिङ इन्भल्भ हुन्छ. यसमा चाहिँ यसमा पिपाई डिपाई बोन्डिङ इन्भल्भ हुन्छ तर यो माथिकोमा पिपाई डिपाई बोन्डिङ इन्भल्भ हुँदैन. त्यसैले पिपाई डिपाई बोन्डिङ कसरी इन्भल्भ हुन्छ त्यसको ज्योमेट्री एक्सप्लेन गर्नको लागि भनेर एमसिएसथ्री होल थ्री र एनएसआइएसथ्रीको होल थ्री यो दुईवटा कम्पाउन्डमा चाहिँ तपाईँले कम्पेरिजन गर्दै पिपाई डिपाई बोन्डिङको बारेमा तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ. ओके त्यस्तै गरेर तपाईँले फ्रियोनको बारेमा पनि अलिकति पढ्नु होला. फ्रियोन्स भन्नाले फ्रियोन्स तपाईँलाई थाहै होला सिएफसिएस क्लोरोफ्लोरोकार्बन्सको बारेमा तपाईँले यसको इफेक्ट यसको एक्जाम्पलहरू तपाईँले यसको असरहरू तपाईँले पक्कै पनि तयारी गर्नु होला. यदि तपाईँले यसरी कार्बन फ्यामिली अथवा सिलिकन फ्यामिलीको तयारी गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई एउटा सर्ट एन्सर क्वेसन फेरि तपाईँहरूले यसबाट तयारी गर्न सक्नुहुन्छ र यो यो टपिकहरू तपाईँले पक्कै पनि पढ्नु होला है त. इनअर्ग्यानिक केमिस्ट्री अन्तर्गत यो ग्रुप फोरमा चाहिँ यी क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त. यो कुराहरू तपाईँले बुझ्नु होला. अब मैले ग्रुप फोर पश्चात चाहिँ मैले ग्रुप फाइभमा जाँदैछु. फस्फोरसवाला ग्रुपमा ग्रुप फाइभ ए फस्फोरस अथवा नाइट्रोजन एन्ड फस्फोरस फ्यामिली यसमा चाहिँ तपाईँले सबभन्दा फर्स्टमा नाइट्रोजन साइकलको बारेमा अलिकति हेर्नु होला. नाइट्रोजन साइकल भनेको के हो नाइट्रोजन कसरी ब्यालेन्स हुन्छ हाम्रो अर्थमा भनेर त्यसको बारेमा हेर्नु होला. यसमा अर्को एउटा कम्पाउन्ड तपाईँले पढ्नुपर्ने हुन्छ फोस्फोनाइट्रिलिक कम्पाउन्ड. फोस्फोनाइट्रिलिक कम्पाउन्ड भन्नेको बारेमा हेर्नु होला. फोस्फोनाइट्रिलिक कम्पाउन्ड फोस्फोनाइट्रिलिक कम्पाउन्ड स्ट्रक्चर कस्तो हुन्छ यसको फर्मुला कस्तो हुन्छ भन्ने कुरा तपाईँले पक्कै पनि त्यसको बारेमा हेर्नु होला. र फोस्फेट फर्टिलाइजरको बारेमा हेर्नु होला. ट्रिपल सुपर फोस्फेट अथवा अरू जुन किसिमको फर्टिलाइजरहरू हुन्छ फोस्फेट फर्टिलाइजर यसको फर्मुला लगाएर यसलाई कसरी बनाउने भन्ने कुराहरू तपाईँले हेर्नु होला. त्यस्तै गरी अब वाट इज द रोल अफ फोस्फेट इस्टर इन बायोलोजिकल रोल. तपाईँलाई थाहै छ एटिपी लगायत जुन बायोलोजिकल मलिकुलहरू हुन्छ एडिनोसिन ट्राइफोस्फेट लगायत अरूहरू त्यहाँनिर फोस्फेट इस्टर पार्ट हुन्छ. त्यो फोस्फेट इस्टरको कसरी त्यहाँनिर बायोलोजीमा रोल छ भनेर तपाईँले यसको बारेमा पनि अलिकति हेर्नु होला है त. ओके यो ग्रुप फाइभको भयो. अब ग्रुप सिक्समा जाउँ हामी. ग्रुप सिक्समा तपाईँले हेर्नुभयो भने ग्रुप सिक्समा के कुराहरू इम्पोर्टेन्ट छ भन्ने कुराहरू म के पनि तपाईँहरूलाई यहाँनिर एक्सप्लेन गर्न चाहन्छु. सो दिस इज अबाउट ग्रुप फाइभ. ग्रुप फाइभ पश्चात हामी जाउँ ग्रुप सिक्समा. ओके ग्रुप सिक्समा तपाईँले हेर्नुहुन्छ भने ग्रुप सिक्समा सल्फर फ्यामिली तपाईँले पनि अक्सिजन एन्ड सल्फर फ्यामिली भन्नु अक्सिजन एन्ड सल्फर फ्यामिली. अक्सिजन र सल्फर फ्यामिलीमा के कुराहरू इम्पोर्टेन्ट छ एसिड रेन तपाईँलाई थाहै छ. एसिड रेनको बारेमा एसिड रेन के हो कसरी हुन्छ एसिड रेन भन्ने कुरा तपाईँले फर्स्टमा पढ्नु होला. र यसैमा तपाईँले पिपाई डिपाई बोन्डिङ इन बोन्डिङ इन एस्टोएस सल्फ्युरिक एसिडमा कसरी पिपाई डिपाई बोन्डिङ हुन्छ भन्ने कुरा पनि तपाईँले पक्कै पनि हेर्नु होला. यसमा सबभन्दा बढी टाइम सोधेको एस फोर एन फोर होइन यो कम्पाउन्ड यसलाई हामीले ओके यसको नाम तपाईँले पक्कै पनि सल्फर चारवटा छ. टेट्रा सल्फर टेट्रा नाइट्राइड भन्छौँ हामी. टेट्रा सल्फर टेट्रा नाइट्राइड यो कम्पाउन्डको बारेमा यसको प्रिपरेसन प्रोपर्टी यसको युज यसको बारेमा पुरै डिटेल पढ्नु होला. धेरैचोटि सोधिसकेको छ यो. यति तपाईँले पढ्नु होला. यति पढ्नुभयो भने वान सर्ट एन्सर क्वेसन चाहिँ तपाईँले पक्कै पनि अर्को एउटा पाउन सक्नुहुन्छ. सो एकदमै सजिलो छ है. तपाईँले यदि फोकस गर्नुभयो भने यही टपिकलाई फोकस गर्नुभयो भने तपाईँले छिटै नै सर्ट एन्सर क्वेसनहरू एटेम्प गर्न सक्नुहुन्छ. अब म तपाईँहरूलाई ह्यालोजन फ्यामिलीमा जाँदैछु ग्रुप सेभेनमा. ग्रुप सेभेनमा तपाईँलाई कुन कुन कुराहरू पढ्नुपर्छ अरे ह्यालोजन फ्यामिलीमा भनेर तपाईँहरूलाई म अलिकति फोकस गर्न चाहन्छु यहाँनिर. अब ह्यालोजन फ्यामिली ह्यालोजन फ्यामिलीमा तपाईँलाई निकै थोरै कुराहरू पढ्यो भने पुग्छ.
जस्तै फ्लोरिनको म्यानुफ्याक्चर कसरी गर्ने, फ्लोरिनको म्यानुफ्याक्चर कसरी गरिन्छ, यसको डिफिकल्टिजहरू के छ त, फ्लोरिनको म्यानुफ्याक्चर गर्दा हुने डिफिकल्टिजहरू के हो भन्ने कुरा तपाईँले एकदमै फोकस गर्नुपर्ने हुन्छ साथीहरू। फ्लोरिनको म्यानुफ्याक्चरको बारेमा तपाईँले बिसी सिक्नेको ग्रुप सेभेनमा पढ्नुपर्ने छ, पी ब्लक इलिमेन्टमा फ्लोरिनको म्यानुफ्याक्चर कसरी गर्ने र यसको डिफिकल्टिजहरू के हो भन्ने कुरा तपाईँले पढ्नु होला। अर्को तपाईँले पढ्नुपर्ने भनेको चाहिँ परक्लोरिक एसिडहरू हुन्छ नि होइन, परक्लोरिक एसिड, अक्जो परक्लोरिक एसिड, जस्तै एचसिएलओ, एचसिएलओ टू, एचसिएलओ भयो, एचसिएलओ टू, एचसिएलओ थ्री र एचसिएलओ फोर, यिनीहरूको एसिडिक कम्पेरिजन कसरी गर्ने, को बढी एसिडिक, विच वन इज मोर एसिडिक भनेर यसको एसिडिक अर्डरको बारेमा पनि तपाईँले पक्कै पनि जान्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को एउटा चाहिँ आयोडिनले चाहिँ पोजिटिभ आयोडिन फर्म्स क्याटायन होइन, आयोडिन फर्म्स क्याटायन र इलेक्ट्रोपोजिटिभ क्यारेक्टर सो गर्छ, तपाईँलाई पक्कै पनि थाहा होला आयोडिनको चाहिँ इलेक्ट्रोपोजिटिभ क्यारेक्टर बढी हुन्छ, इलेक्ट्रोपोजिटिभ क्यारेक्टर। कसरी यसले बेसिसिटी सो गर्छ, यसले बेसिसिटी पनि सो गर्छ आयोडिनले, कसरी बेसिसिटी सो गर्छ, जस्तै हामीलाई थाहा छ आई टू प्लस, आई टू प्लस हुन्छ यसको होइन, आई थ्री प्लस, आई फाइभ प्लस, यस्तो यस्तो स्ट्रक्चर कसरी हुन्छ, यिनीहरू कसरी एक्जिस्ट हुन्छ, आयोडिनको केसमा कसरी प्लस चिज एक्जिस्ट हुन्छ, हेलोजनमा त माइनस हुनुपर्ने तर यसमा कसरी प्लस एक्जिस्ट हुन्छ भन्ने कुरा पनि तपाईँले यो तिनवटा कुराहरू विशेष फोकस गर्न होला एक्जामको लागि। सो यो तिनवटा कुरा पढ्नुभयो भने पक्कै पनि हेलोजन फ्यामिलीमा तपाईँले तयारी गर्न सक्नुहुन्छ र यो हेलोजन फ्यामिलीबाट पनि तपाईँले एउटा क्वेसन पाउन सक्नुहुन्छ। म अब ग्रुप जिरो, ग्रुप जिरो अथवा एटिन, ग्रुप एटिन फ्यामिली, आइप्याक नेम अनुसार तपाईँले ग्रुप एटिन पनि भन्न सक्नुहुन्छ, ग्रुप जिरो अथवा नोबल ग्यासको फ्यामिली हामी हेरौँ, नोबल ग्यासेसहरूमा के कुरा तयारी गर्नुपर्ने हुन्छ। र नोबल ग्यासको तपाईँले कुरा गर्ने हो भने यसमा क्ल्याथरेट कम्पाउन्ड भनेको के हो भनेर तपाईँले पक्कै पनि पढ्न पर्छ, यसमा क्ल्याथरेट, क्ल्याथरेट कम्पाउन्ड पक्कै पनि सुन्नुभएको होला क्ल्याथरेट कम्पाउन्डको बारेमा। सो वाट इज क्ल्याथरेट कम्पाउन्ड एन्ड कसरी बनाउने र नोबल ग्यासलाई कसरी आइसोलेसन गर्ने, आइसोलेसन अफ नोबल ग्यास, नोबल ग्यासको आइसोलेसनको बारेमा जान्नुपर्छ र युज अफ नोबल ग्यास, नोबल ग्यासहरूको एउटा एउटा दुइटा दुइटा युजहरू तपाईँले जान्नु पऱ्यो। यदि तपाईँले यिनीहरू जान्नुभयो भने अर्को एउटा सर्ट एन्सर क्वेसन पनि तपाईँले तयारी गर्नुहुन्छ। यसरी साथीहरू तपाईँले यदि इनअर्ग्यानिक केमिस्ट्री पढ्दै हुनुहुन्छ र सबभन्दा लार्जेस्ट च्याप्टर एसएनपी ब्लक इलिमेन्टको बारेमा पढ्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँले यसरी तयारी गर्नु होला है। यसरी तयारी गर्नुभयो भएको छ भनेदेखि तपाईँले छिटो ग्र्याप गर्न सक्नुहुन्छ यसको टपिकहरू र त्यसै गरी तपाईँले आन्सर पनि छिटो गर्न सक्नुहुन्छ र तपाईँले एक्जामको लागि पनि बढी फोकस हुन्छ भनेर मैले तपाईँलाई भन्न खोजेको। यो चाहिँ भयो एसएनपी ब्लक इलिमेन्ट्सको बारेमा। सो लेट अस गो अन नाउ युनिट थर्ड, युनिट थर्डमा जाउँ हामी। युनिट थर्डमा तपाईँलाई थाहै छ दिस इज डी ब्लक इलिमेन्ट, डी ब्लक इलिमेन्टमा हामी हेरौँ के कुराहरू हामीले तयारी गर्नुपर्छ। डी ब्लक इलिमेन्टमा तपाईँलाई दुईवटा टपिक चाहिँ अलिकति लङ एन्सर क्वेसनमा सोध्न सक्ने सम्भावना छ। एउटा डेफिनेसन, डी ब्लक इलिमेन्ट भनेको के हो, यसको डेफिनेसन, यसको अर्को प्रोपर्टिज, प्रोपर्टिजमा तपाईँहरूलाई पाँचवटा प्रोपर्टी अलिकति डिटेलमा जान्नुपर्ने हुन्छ तपाईँहरूले। त्यसमा भेरिएबल अक्सिडेसन स्टेट, भेरिएबल अक्सिडेसन स्टेट भनेको के हो र कसले देखाउँछ यो, कसरी यो डी ब्लक इलिमेन्टमा कसरी हुन्छ भनेर। त्यस्तै कम्प्लेक्स फर्मेसन, कम्प्लेक्स, कम्प्लेक्सिङ प्रोपर्टी भनौँ, कम्प्लेक्स बनाउने प्रोपर्टी, कम्प्लेक्स बनाउने प्रोपर्टी भयो। त्यस्तै गरी तपाईँले कलर्ड कम्पाउन्ड कसरी बनाउँछ यिनीहरूले भनेर, कलर्ड कम्पाउन्डको बारेमा कुन कम्पाउन्डहरू कस्तो कलर हुन्छ भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईँले क्याटलाइटिक प्रोपर्टीको बारेमा पनि जान्नुहोस्, क्याटलाइटिक प्रोपर्टी कसरी सो गर्छ यो डी ब्लक इलिमेन्टले भनेर। त्यसै गरी म्याग्नेटिक बिहेभियर, प्याराम्याग्नेटिक बिहेभियर, म्याग्नेटिक बिहेभियर होइन, कुन कुन आयनले अथवा कुन कुन चिजले चाहिँ प्याराम्याग्नेटिक बिहेभियर सो गर्छ। सो यो तपाईँले लङ आन्सर क्वेसनमा एकदमै सोध्ने सम्भावना बढी छ, तपाईँले यसको एकदमै तयारी गर्नुहोला, अलिकति अलिकति डिटेलमा तयारी गर्नुहोला तपाईँहरूले पक्कै पनि। यसको मैले भिडियो अगाडि नै बनाइसकेको छु, धेरै जसो इनअर्ग्यानिक केमिस्ट्रीको टपिकको भिडियोहरू मैले तपाईँलाई बनाइसकेको छु, तपाईँले पक्कै पनि तयारी गर्दै हुनुहुन्छ होला र तयारी गर्नुहोस् भनेर म भन्न चाहन्छु। त्यस गरी अर्को लङ एन्सर क्वेसनमा आउन सक्ने सम्भावना भनेको चाहिँ ओनर्स थ्योरी, ओनर्स थ्योरीको बारेमा तपाईँलाई लङ एन्सर क्वेसन आउन सक्छ। ओनर थ्योरी के हो, एक्जाम्पल दिनुहोस् यसको के हो भनेर। यो दुइटा कुराहरू चाहिँ तपाईँले यो डी ब्लक इलिमेन्टमा एकदमै यो लङ एन्सर क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट छ है त। यसको अलावा इफेक्टिभ एटोमिक नम्बर रुल, इएएन रुल, इफेक्टिभ एटोमिक नम्बर रुल तपाईँलाई थाहै होला, त्यसको बारेमा तपाईँले तयारी गर्नु होला इफेक्टिभ एटोमिक नम्बर रुल। र क्लस्टर कम्पाउन्ड भनेको के हो भनेर अर्को तपाईँले क्लस्टर कम्पाउन्डको बारेमा पनि त्यसमा जान्नु होला है त, क्लस्टर कम्पाउन्डको बारेमा तपाईँले जान्नु पऱ्यो। अब म तपाईँहरूलाई केही सर्ट एन्सर क्वेसनको बारेमा एक्सप्लेन गर्ने प्रयास गर्नेछु यो डी ब्लक इलिमेन्टमै। सर्ट एन्सर क्वेसनहरू कुन कुन आउन सक्छ, कुन कुन टपिकहरू तपाईँलाई अलिकति बढी इम्पोर्टेन्ट छ सर्ट एन्सर क्वेसनको लागि भनेर म तपाईँलाई फोकस गर्न चाहन्छु है त। एउटा छ तपाईँले टिआइसिएल फोर,
is colorless, TiCl4 चाहिँ colorless हुने but TiCl3 कसरी violet हुन्छ is violet हैन यसको तपाईले आयन मा गएर यसको magnetic यो color compound कसरी हुन्छ भन्ने कुराहरु तपाईले हेर्नु पर्ने हुन्छ अर्को complex salt र double salt को फरक के छ complex salt versus double salt को फरक के छ भनेर तपाईले यसको बारेमा पनि जान्नु होला यसको बारेमा पढ्नु होला र त्यसैगरी अर्को chelates भनेको के हो chelates भनेको के हो र chelating agent भनेको के हो भनेको पनि तपाईले पक्कै पनि बुझ्नु होला है त chelate र chelating agent को बारेमा पनि तपाईले तयारी गर्नु होला ओके साथीहरु त्यसैगरी यो chelate र chelating agent पछि तपाईले biological role of यो चाहिँ एकदमै राम्रोसँग ध्यान दिनु होला साथीहरु biological role of iron copper and chromium यो तीनटाको biological role पनि एकदमै पढ्नु होला दुईटा अर्को जिग्लर नाटा क्याटलिस्ट को बारेमा हेर्नु होला साथीहरु जिग्लर नाटा क्याटलिस्ट टिटानियम को TiCl4 भएकोले जिग्लर नाटा क्याटलिस्ट कसरी बनाउने यसको बारेमा तपाईले डिटेलमा जान्नु पर्ने हुन्छ त्यसैगरी स्यान्डविच कम्पाउन्ड भनेको के हो त स्यान्डविच कम्पाउन्ड तपाईलाई थाहा होला स्यान्डविच कम्पाउन्ड भनेको फेरोसिन कम्पाउन्ड पनि भन्छ हामीले यसलाई फेरोसिन आयरन को तपाईले यता हेर्नु भयो भने आयरन को यो 5 मेम्बर रिंग सँग चाहिँ कसरी बन्ड बनाउँछ भनेर तपाईले यसरी हेर्न सक्नुहुन्छ यस्तो टाइपको कम्पाउन्डलाई हामीले के भन्छौ स्यान्डविच कम्पाउन्ड भन्छौ यसको बारेमा पनि तपाईले डिटेलमा हेर्नु होला है त यदि तपाईले यी कुराहरू हेर्नु भएको छ भने पक्कै पनि तपाईले यो डी ब्लक एलिमेन्टमा राम्रोसँग तयारी गरेको मानिन्छ पक्कै पनि यी कुराहरू तपाईले पक्कै पनि बढी फोकस गर्नु होला साथीहरु अब मैले तपाईलाई फाइनल च्याप्टरमा अन्तिममा तपाईलाई यो लास्ट च्याप्टर हुन्छ युनिट 4 को बारेमा तपाईलाई म एक्सप्लेन गर्नेछु युनिट 4 अलिकति सजिलो टपिक हो किनभने युनिट 4 मा तपाईलाई सिधा सिधा क्वेशनहरु छ त्यसबाट निकै सजिलो गरी क्वेशनहरु आउन सक्ने सम्भावना छ युनिट 4 मा सो युनिट 4 मा तपाईले पहिला हाइड्रोजन पेरोक्साइड को बारेमा पढ्नु होला डिटेलमा यसको डिटेलमा पढ्नु होला साथीहरु यसको कसरी बनाउने यसको युज के हो यसको कन्सन्ट्रेसन कसरी एक्सप्रेस गर्ने हाइड्रोजन पेरोक्साइड को डिटेलमा पढ्नु होला त्यसपछि ओजोन को बारेमा पढ्नुस् ओजोन को बारेमा पढिसकेपछि तपाईले पोटासियम पर म्याग्नेट को बारेमा पढ्नुस् यसलाई कसरी बनाउने यसको प्रोपर्टिजहरु के छ भनेर अर्को पोटासियम डाइक्रोमेट को बारेमा पढ्नुहोस् त्यसैगरी नम्बर 5 मा हाइड्रोजन को बारेमा पढ्नुहोस् यो त मैले तपाईलाई भिडियोहरु पनि बनाइसकेको छु हाइड्रोजन पेरोक्साइड को त्यसैगरी हाइड्रोजन को बनाइसकेको छु हाइड्रोक्सिल अमाइन को पनि तपाईले डिटेलमा पढ्नु पर्ने हुन्छ नम्बर 6 मा त्यसैगरी नम्बर 7 मा तपाईले हाइड्रोजोइक एसिड HN3 को बारेमा पनि डिटेल पढ्नु पर्ने हुन्छ र नम्बर 8 मा गइसकेपछि तपाईले यो क्यारोज एसिड र मार्सल एसिड भन्छ नि हैन H2SO8 भनेको मार्सल्स एसिड भयो मार्सल एसिड एन्ड क्यारोज एसिड भनेको चाहिँ H2SO5 क्यारोज एसिड इज इनरको प्रिपरेशन र प्रोपर्टिजको बारेमा पनि तपाईले जान्नु होला र फाइनली तपाईले हाइपोको बारेमा पनि पढ्नु पर्ने हुन्छ सोडियम थायोसल्फेटको बारेमा यी कम्पाउन्डहरुको चाहिँ तपाईलाई एउटा लङ आन्सर क्वेशन चाहिँ स्योरै छ हैन लङ आन्सर क्वेशन र एउटा सर्ट आन्सर क्वेशन स्योर भएको हुनाले यो तपाईले पक्कै पनि डिटेलमा हेर्नु होला सो इनरको तयारी गर्नु होला छुट्टै तपाईले तयारी गर्न सक्नुहुन्छ यसरी साथीहरु इनअर्ग्यानिक केमिस्ट्रीको टपिकहरु